आखिरी को हुन् त आशिका तामाङ? कृपया यो भिडियो अन्तिमसम्म हेरेर अन्तिम आशिका तामाङलाई साथ दिनुहुन हार्दिक विनम्र अनुरोध गर्दछ। आशिका तामाङ, शुभ बिहानी सबैमा, सबैको दिन शुभ रहोस्। आशिका तामाङ को हुन् त? सामाजिक सञ्जालमा समाज सेवा र राज्यका विभिन्न निकायहरूमा राज्यमा एक छत्र छाएको कर्मचारी तन्त्र अनि नेताहरूको लापरवाहीले गर्दा देशको अर्थतन्त्र सामाजिक पीडा अर्थतन्त्रको रहस व्यवसायहरूमा लुटपाट अफिस अड्डाहरूमा घुसपैट जस्ता कारणहरूबाट देशका जनता अधिक मात्र होइन देशका जनता निखारिएर पीडाले निखारिरहेको बेला पीडाले खिचिरहेको बेला आशिका तामाङ विभिन्न सहर गल्ली अड्डा अफिस गाउँ बस्ती पुगेर सरकारको अराजक नीतिको विरुद्ध एउटा काली माता भएर निस्किएकी छिन्। काली माताको स्वरूप लिएर गाउँ बस्ती सडक गल्लीहरूमा एक्लो एक्लो चित्कार हान्दै अगाडि बढेकी छिन् र आशिका तामाङले जुन विचार समाजमा कार्यमा रूपान्तरित गर्दै देशको शालीनता राष्ट्रको सभ्यता र भ्रष्टाचार अराजकता घुसपेट दलाल कुनीतिको अन्त्य गर्न आवाज दिइरहेकी छिन्। यति बेर उहाँलाई हजारौँ आशिकाहरूको साथ चाहिएको छ, हजारौँ देशभक्त युवाहरूको साथ चाहिएको छ, माया चाहिएको छ। तर राजनीति पार्टीको अन्धविश्वासमा कुलत अराजक नेताहरूको भक्तभोगी बनेर बेहोस बनेका नेपाली जनताहरू पार्टीभन्दा ठुलो संसारै हुँदैन र नेताभन्दा ठुलो ईश्वरै हुँदैन भन्ने मात्र बुझेका अबुझ बेहोस स्वार्थी भोको दरिद्र मन भएका जनताहरू आफ्नो देश सक्न र आफ्नो थाप्लोको कठोर भारी निकाल्न चाहँदैनन्। नेताहरूकै जय जयकार गर्दै ती भ्रष्टाचारी दलाल नेताहरूको जय जयकार गर्दै एक छत्र कर्मचारी तन्त्रको कानुन विरुद्ध शोषण लुटपाट घुसपेटलाई रमिता हेरेर बसिरहनु मोच र मजाक सम्झिएका छन्। सानो गाँसको आशामा थोरै तिर्खा मेटाउने लोभमा ठुलो नदीहरू बेच्दैछन्, खोला खोल्साहरू सुकाउँदैछन् अनि सानो स्वार्थ सानो गाँस र भोक मेटाउने स्वार्थमा देशको अस्मिता र देशको अस्तित्व आर्थिक व्यवस्था नै धराशयी बनाएर श्मशान घाटमा जलाउँदैछन्। यो सबै कमजोरी नेपाली जनताहरूको लोभी पापी अनि नेता भक्त बेहोसपना हो। पार्टीभन्दा ठुलो कुनै संसार छैन अनि नेताभन्दा ठुलो भगवानै छैन, यानि कि आफूलाई जन्म दिने बाबुआमा केही पनि होइन, आफ्नो बाबुआमालाई जन्माउने बाजे बोजू केही पनि होइन। त्यस्तो अन्धविश्वास र अन्धभक्तमा बेहोस बनेका नेपाली जनताहरूकै कारण आज नेपालमा नेताहरूले राज्यको दोहन गरिरहेका छन्, सत्ताको दुरुपयोग गरिरहेका छन्, संविधानलाई खिल्ली उडाइरहेका छन्, जसको फलस्वरूप देशभरका कर्मचारीहरूले भ्रष्टाचारको खेतीलाई मौलाउन
सफल गराएका छन्। त्यसको बावजुद देश दिनानुदिन अर्थतन्त्रमा गिरावट गरेर व्यापार व्यवसाय उत्पादनहरू बर्बाद भएका छन् भने दिनानुदिन नेपाली जनताहरू आर्थिक सङ्कटले गिर्दै पागल मानसिक पीडा मानसिक रोग पारिवारिक पीडा सामाजिक रोग बनिएर अलाप बिलाप हुन बाध्य भइरहेका छन्। यी सबैको चिरफार गर्ने एकमात्र शक्तिशाली आशिका तामाङ। आज जसले देशको उन्नति प्रगति देश र समाजभित्र भएको भ्रष्टाचार दलाल घुसपेटको अन्त्य गर्न यसरी जीवन्त बनेर आवाज दिँदै एक्लो एक्लो सडक गल्लीहरूमा हिँडिरहँदा पश्चिम नेपालको एउटा मन्दिरमा अराजक हैसियतले भ्रष्टाचार र दलालको मतियार बनेर चन्दा उठाइरहँदा टिकट काटेर भक्तजनहरूलाई सर्वसाधारणहरूलाई पैसा उठाइरहँदा जसको विरोध स्वरूप त्यहाँको रसिदहरू जलाइँदा फालिँदा आज आशिका तामाङ विरुद्ध मुद्दा दायर गर्ने वार्ड अध्यक्षहरू मुद्दा दायर गर्ने त्यहाँ वडाका अतिवादी भ्रष्टाचारीहरू आखिर कस्ता मान्छे हुन्? यिनीहरूले चाहेको के हो? सबै कुरो प्रष्ट छ, तर यति सबै प्रष्ट भएर पनि त्यहाँका जनताहरू अझै चुप छन्। कृपया अब उठ्नुहोस्, चुप नरहनुहोस्। आशिका तामाङले तपाईँहरूकै साथ सहयोगको लागि, तपाईँहरूकै भलाइको लागि, तपाईँहरूको समुदायको लागि, समाजको लागि र तपाईँको लागि अनि तपाईँ हाम्रो राष्ट्र र देशको लागि उठाएको आवाजलाई साथमा साथ हातमा हात दिएर हामी उठौँ, हामी जागौँ, मेची काली हिमाल पहाड तराई जागौँ, आशिका तामाङलाई साथ दिउँ र हजारौँ हजार आशिका तामाङहरू जन्माऊ। जय आशिका तामाङ, जय देश, जय युवा।